समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्थानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्थानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फुल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा शरीक भइदिनुहोला, तथा मनमा मेरो इच्छित कामना परहोस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्थानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्तकतै नलागोस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् ज्ञायन्ति यं सामगा। ध्यानावस्थि तदद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेवकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वरप्रिये हे सर्वभूतेश्वरी। ज्योतिर्बिन्दुस्वरूपले गतिदिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति मम दिनो सजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। आदरणीय भक्त सज्जनवृन्द, अब हजुरहरूले लिनुभएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोस् र एकचित्त भई कथा सुन्न प्रारम्भ गर्नुहोस्। अहङ्कारवश चन्द्रावतीले डोलीहरूले दिएको श्री स्वस्थानीको प्रसाद अपमान गर्दै घोडाले कुल्चिन पुग्छिन्। परिणामतः उनीहरू साली नदी तर्दै गर्दा पुल भाँचिन गई सबैजना नदीमा खस्न पुग्छन्। श्री स्वस्थानीको प्रसादका प्रभावले डोलीहरू शिवलोक पुग्छन् भने प्रसाद अपमान गरेका कारण चन्द्रावती अचेत भई नदीमै डुबिरहन्छन्। उनका पापका प्रभावले साली नदी बग्न छोड्छिन्। राजाले अर्घ्य दिएपछि पुनः बग्न थाल्छिन्। एक दिन राजाले ब्राह्मण भोजन राखेका थिए। त्यही दिन कपिल नाम गरेका ब्राह्मणसँग चन्द्रावतीले खानेकुरा ल्याइदिन भन्छन्। उनको नाम लिन बित्तिकै राजाको भण्डार रित्तिन्छ। आदरणीय भक्त सज्जनवृन्द, आउनुहोस् अब सुरु गरौँ श्री स्वस्थानी व्रतकथाको यो 27औं अध्याय। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। अथ 27औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त डोलीहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र उनैका संसर्गमा हामीले पनि पूजा गर्न लाग्दा विलम्ब भयो। क्षमा गर्नुहोला। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, यी लिनुहोस्। यति भनी श्री स्वस्थानीको प्रसाद रानी समक्ष टक्राए। डोलीहरूका कुरा सुनि चन्द्रावती अति क्रोधित भई राता राता आँखा गरी दाहरा किटी ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन्, हे पापे डोलीहरू हो, मलाई यस्तो वनमा एक्लै छोडी पूजा गर्न हिँडौ। के सेवकको धर्म यही हो? त्यस पूजाले तिमीहरूलाई के दिन्छ र? त्यो स्वस्थानी भनेकी को देवी हो? मैले सुनेको पनि छैन। त्यसले के गर्न सक्छ र? तिमीहरूले मलाई नटेरेको हो? वनमा भए न त तिमीहरूलाई जानेकी थिएँ।
यति भनी डोलीहरूका हातबाट श्री स्वस्तानी परमेश्वरीको प्रसाद खोसेर थुक्दै भुइँमा फालेर गोडाले कुल्चिँदै मिल्काइदिइन्। बिचरा डोलीहरूले महारानीको त्यो चाला देखि डराउँदै आँखाबाट आँसु खसाले। उनीहरूले केही पनि भन्न नसके मनले श्री स्वस्तानी परमेश्वरलाई सम्झी चुप लागेर डोली बोकी अगाडितिर बाटो लागे। लावण्य देशका नजिकमा साली नाम गरेकी एक नदी बगेकी थिइन्। त्यहाँ पुगी तिनीहरू आधा नदी तर्दा तर्दै अकस्मात चन्दुवा टाके जस्तो मेघ उठी मुसलधारा पानी पर्न लाग्यो। फेरि ठुलो बतास आयो र नदीको पुल पनि भाँचिएर चन्द्रावती र डोलीहरू समेत साली नदीमा खसे। डोलीहरू श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले पक्षी रूप भई कैलाशमा गई शिवलोकमा आनन्दले रहे। चन्द्रावती भने त्यो नदीको जलभित्र डुबिरहिन्, तर उनको प्राण चाहिँ गएन। जुन दिन चन्द्रावती साले नदीमा खसिन् त्यसै दिनदेखि साले नदी बग्न छाडिन्। त्यो देखि माझीहरूले भन्न लागे, यो के आश्चर्य भयो, यस नदीमा ग्रह अथवा नाग आई बसे अथवा राज्यमा केही उत्पात हुन आँट्यो। यो कुरा राजालाई बिन्ती गरौँ। यति भनी माझीहरू नवराज राजा छेउ गएर बिन्ती गरे, हे महाराज, साले नदी बग्न छाडिन्। यस्तो भएको हामीले आजसम्म सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ। यो के आश्चर्य भयो, हजुरले विचार गरी बक्सनुहोस्। माझीका कुरा सुनि नवराज राजाले मन्त्रीलाई बोलाएर माझीहरूले भनेको वृत्तान्त सुनाए। राजाले माझीहरूलाई हुकुम दिए, साली नदीका तीरमा गएर भित्र कुनै जन्तु छ कि जाल हाली हेर। माझीहरूले राजाको आदेश अनुसार जाल हाली हेर्दा एकजना अर्धमृत स्त्री जाति जालमा अल्झी आइन्। ती स्त्री चन्द्रावती थिइन्। ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएकी, होस केही नभएकी, हिलोले छोपिएकी, मुडो जस्ती भएकी, देख्दैमा घिनलाग्दी थिइन्। माझीहरूले चन्द्रावतीलाई चिन्न नसकी तिनलाई नदीको किनारमा मिल्काएर फेरि जलभित्र पसी खोज्न लागे। धेरै बेर खोज्दा पनि माझीहरूले केही पाएनन्। त्यसपछि राजासँग बिन्ती गरे, हे महाराज, हामीले त केही पाउन सकेनौँ। तब राजा नवराजले आफै गएर स्तुति गर्दै भन्न लागे, हे गङ्गे, तपाईँ किन स्थिर हुनुभयो, मैले जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस्। यति भनी हातमा अर्घ्य लिई पारो नवरात्न समेत हाली गाईको दुधले अर्घ्य दिए। यसरी राजाले अर्घ्य दिनासाथ साले नदी पहिले झैँ बग्न थालिन्। त्यो देखि नवराज राजा खुसी भई गङ्गाजीलाई सम्झँदै दरबारतिर फर्के। किनारमा बेबारिसे बनिएकी ती चन्द्रावती भने क्षणमा चेष्टा हुने, क्षणमा मूर्छा हुने, क्षण क्षुधा र तृष्णाले पीडित हुने गर्दथिन्। उनी महाकष्ट पाएर साली नदीको किनारमा मुडो लडे झैँ लडिरहेकी थिइन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा भोक खोप्न नसकी माटो खाउँ भनी माटो हातमा लिइन्। तर त्यो माटो पनि पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो। त्यो खरानी पनि खान लाग्दा ठुलो बतास आई उडाएर लगिदियो। चन्द्रावती आफूप्रति धिक्कार मान्दै फेरि मूर्छा परिन्। जब जब चन्द्रावती भोकले गर्दा माटो खान लाग्थिन् त्यही बेला त्यो माटो क्रमशः पत्थर, हाड र खरानी हुन्थ्यो। उनले खान पाउँदैनथिन्। एक दिन नवराज राजाले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई बोलाएर पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराउने विचारले निमन्त्रणा समेत पठाएका थिए। अग्निपुरका कपिल नाम गरेका ब्राह्मणका दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतिबाट आउँदा साली नदीको बगरमा लडेकी चन्द्रावतीले देखेर सोधिन्, तपाईहरू कहाँ जानुहुन्छ, अहिले कहाँबाट आउनुभयो? चन्द्रावतीले यस्तो भनेपछि ब्राह्मणहरूले उत्तर दिए, हामी कपिल नाम गरेका ब्राह्मण हौँ। लावण्य देशका राजा नवराजले ब्राह्मण भोजनको निमन्त्रणा गरेकाले सोही भोजनमा जान लागेका हौँ। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले 5 दिनदेखि केही खाएकी छैन। तपाईहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु भए पुण्य होला। चन्द्रावतीको कुरा सुनेर ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के हुन्छ कसो हुन्छ। फेरि हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउला। यस अर्थले त आशा गरी नबस। यति भनी ती ब्राह्मणहरू लावण्य देशतिर गए। नवराजले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिएपछि ब्राह्मणहरूले नवराजलाई आशीर्वाद दिएर विदा भई आफ्ना आफ्ना घरतिर गए। अग्निपुरका कपिल नाम गरेका ब्राह्मणहरूले त्यति बेला चन्द्रावतीका कुरा सम्झी आपसमा भन्न लागे, त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी हो, मागो भने के भन्लान्। यसरी सङ्कोच मान्दै भोजन गरेका ठाउँमा जाने आउने गर्न लागे। गोमा महारानीले तिनीहरूलाई देखि भान्सेहरूलाई बोलाएर भनिन्, हे भान्से हो, ती ब्राह्मणहरूलाई खाना पाएनन् कि भोजनदेखि सन्तुष्ट भएन, यो कुरा सोध। महारानीको आज्ञा अनुसार भान्सेले सोधे, हे ब्राह्मण हो,
तिमीहरूले खाना पाएनौ कि अथवा भोजनबाट सन्तुष्ट भएनौ? ब्राह्मणहरूले उत्तर दिए, हे भान्से हो, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ। तर हामी यहाँ आउँदा साली नदीका तीरमा कुष्ठरोग भएकी एउटी स्त्रीले देखेर भनी, तिमीहरू भोजन गरी फर्कदा मलाई पनि केही ल्याइदिनु। 5 दिनदेखि मैले केही खाएकी छैन भनेर त्यसले भनेकी थिए। त्यसले आशा गरिरहेकी होली, हामीले यस्तो कुरा भन्न नसके यहाँ अलमलिएका हौँ। यसरी ब्राह्मणहरूले सङ्कोच मान्दै सो कुरा भनेपछि भान्सेले गोमा महारानीलाई सबै कुरा बिन्ती गरे। गोमा महारानीले हुकुम दिइन्, 2 ब्राह्मणले बोक्न सक्ने जति खाने वस्तु देऊ। भान्से भण्डारमा राखेको वस्तु लिन जाँदा राखेका सम्पूर्ण वस्तु भण्डारमा रित्तिए। यो देखि आश्चर्य भई बिन्ती गर्न लागे, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु? गोमा महारानीले यस्ता कुरा सुनि आफै भण्डारमा गई हेर्दा दिने प्रकारको वस्तु केही नदेखी आफूलाई खाना बनी राखेको खाना देऊ भनी अर्याइन्। भान्सेले ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाम लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु रित्तियो। यो महारानीलाई भनी पकाइरहेको भात छ, लगिदेऊ। यसो भनी भात सुम्पिदिए। ब्राह्मणहरूले लाज मानी त्यो भात लिई दरबारबाट निस्केर बाटो लागे। ती ब्राह्मणहरू जानसाथ राजाको भण्डार फेरि पूर्ण भई जहाँ जे वस्तु राखेको थियो त्यही सबै कुरा देखियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां नवराजकृत ब्राह्मण भोजनम नाम 27 सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।